तपाईँको शुभ नाम? मेरो शुभ नाम चाहिँ लक्षबहादुर गुरुङ र अहिले म एभरेस्ट क्यास एन्ड क्यारीको चाहिँ म्यानेजिङ डाइरेक्टरको काम गर्दैछु। धन्यवाद। हजुर, यो हाम्रो जुन हाम्रो यो व्यवसाय छ सुपर मार्केटको, अहिलेको यो व्यवसायको अवस्था कस्तो छ त? अहिलेको अवस्था यहाँ दर्शकवृन्दहरूलाई पनि थाहै छ, बेलायतमा अहिले अझै रिसेसन सकिएको छैन, त्यसले गर्दा पनि हामीलाई निकै असर परिरहेको छ। किनभने हाम्रो प्रायःजसो सामानहरू बाहिरबाट नै निर्यात हुन्छ, यसरी बाहिरबाट नै आउँछ, इम्पोर्ट हुन्छ, त्यसले गर्दाखेरि पनि हामीलाई असर पारिरहेको छ। र यो विदेशको भूमिमा आएर नेपालीहरू यसरी मिलेर व्यापार व्यवसाय गर्न कतिको गाह्रो पर्दो रहेछ त? गाह्रो त्यसै पर्छ, किनभने बेलायतमा यहाँहरूलाई थाहा भएकै कुरा हो, सबभन्दा धेरै कानुन भएको ठाउँ पनि यो बेलायतै हो, र यहाँ विभिन्न किसिमका समस्याहरू जस्तै यहाँ हेल्थ एन्ड सेफ्टीको इस्युहरूदेखि लिएर यो फुड हाइजिनको कुरादेखि लिएर धेरै कुराहरू आउँछ, गर्दा त्यति सजिलो छैन। तरै पनि हामी चाहिँ यी सबै कुराहरूलाई पार गरेर राम्रैसित चाहिँ हामी अगाडि बढिरहेका छौँ। र हाम्रो यो नमस्ते लन्डन कार्यक्रम हेरिरहनु भएको दर्शक महानुभावहरूलाई हाम्रो यो एभरेस्ट क्यास एन्ड क्यारीमा के पाउँछ त, अरूभन्दा भिन्न र विशेष, त्यसको बारेमा छोटो? हाम्रोमा सबै किसिमको खानेकुराहरू फुड प्रडक्टहरू पाइन्छ, र हामीले चाहिँ विशेष गरेर नेपालीहरूको लागि चाहिँ सुकुटी बाहेक अरू सबै खानेकुराहरू चाहिँ हामीले नेपालबाट चाहिँ आयात गर्छौँ, र गर्दाखेरि सुकुटी बाहेक सबै किसिमको खानेकुराहरू सबै पाइन्छ हाम्रोमा। र यहाँ वाई नुडल्सको त हामी बेलायतको चाहिँ सोल डिस्ट्रिब्युटर नै हौँ, एक्सक्लुसिभली गर्दाखेरि त्यो बाहेक यहाँ हाम्रोमा नपाइने नेपाली खानेकुरा केही छैन भन्दा पनि हुन्छ। गुन्द्रुकदेखि कोदोको पिठोदेखि लिएर कोदोदेखि लिएर सबै नेपाली खानेकुराहरू चाहिँ पाइन्छ हाम्रोमा। विदेशमा आएर जो नेपालीपनमा नेपाली भान्सा अथवा नेपाली तरिकाले बाँच्न चाहनुहुन्छ त्यसको लागि सबै कुरा उपलब्ध छ यहाँ। हजुर, त्यसको लागि चाहिँ हामी सबै चिज तयार गर्न चाहिँ अहिलेसम्म सकिरहेका छौँ, र अझै हामी अझै धेरै सामानहरू ल्याउने चाहिँ हाम्रो प्रयास हुनेछ। हाम्रो नमस्ते लन्डन युनिटलाई तपाईँकोबाट केही सल्लाह सुझाव? नमस्ते लन्डन युकेले चाहिँ यहाँ बेलायतमा मलाई जानकारी भएअनुसार धेरै किसिमका राम्रा राम्रा प्रोग्रामहरू जस्तै यो च्यारिटीको प्रोग्रामहरू गरिराख्नु भएको छ, त्यो चाहिँ साह्रै प्रशंसनीय छ, र यहाँहरूको जुन प्रयास छ त्यसमा चाहिँ अझ बढी सफलता मिलोस् भन्ने सबैले चाहिँ सहयोग हामी गर्नु पर्यो, सबैले सहयोग गर्नु पर्यो। शुभकामना दिन चाहन्छु, र हामी पनि यहाँहरूको चाहिँ सहयोग चाहेमा हामी पनि सहयोग दिन तयार छौँ। धन्यवाद। यहाँ हुनुहुन्थ्यो एभरेस्ट एन्ड क्यास एन्ड क्यारीका डाइरेक्टर ज्यू, र उहाँ अनुसार उहाँको यो व्यापार व्यवसाय धेरै राम्रो भइरहेको छ, र नमस्ते लन्डनलाई पनि उहाँले अझै पनि सहयोग गर्ने वाचा गर्नुभएको छ। धन्यवाद। कार्यक्रम हो यो, नमस्ते लन्डन, नमस्ते लन्डन, नमस्ते लन्डन। गत साता 19 डिसेम्बरको दिन गुरुङ जातिको महान पर्व लोसार मनाउने क्रममा हाल युकेमा बसोबास गर्दै आएका सपाल समाज परिवारले पनि युकेको रिडिङमा एकदमै रमाइलोको साथमा आफ्नो कला संस्कृति वेशभूषालाई जगाडा गर्दै लोकदोहोरी गीत अनि रमाइलो नृत्यका साथ एक आपसमा भेटघाट गर्दै भाइचारा गर्दै यो रमाइलो पर्वलाई खुसीका साथ मनाएका थिए। धन्यवाद यहाँलाई। कृपया अब गाई वर्षले बिदाई लिन गइरहेको छ र बाघ वर्ष आइरहेको यहाँ सबैलाई थाहा छ पनि होला। सपोर्ट गरिदिनु होला। अब हाम्रो बाघ वर्ग सुरु हुँदैछ। यहाँहरू सबैलाई धन्यवाद तालीको लागि। थ्याङ्क यू भेरी मच। हाम्रो
हाम्रो प्रभु अतिथि उहाँ 83 वर्ष पुग्नुभएको उहाँको आशीर्वादले हाम्रो सौपाल परिवारलाई आउने वर्षमा एकदम राम्रो होस् फलस्फल होस् भन्ने शुभकामना दिँदै मेरो यो छोटो वक्तव्य यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। उपस्थित सौपाल समाजका अध्यक्ष श्री विजय गुरुङज्यू, प्रमुख अतिथि श्री गजबहादुर गुरुङज्यू, यस्तै लन्डन तमुधी इकाइका अध्यक्ष श्री चित्रबहादुर गुरुङज्यू, यस्तै तमुधी युकेका सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, साथै सोपाल समाजका हाम्रा भद्र बाबा आमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण भान्जा भान्जीहरूलाई यस सालको महाकार अनुसारको उपलक्ष्यमा मेरो तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।